नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। सङ्खुवासभा हत्याकाण्ड अपराधीले आफूलाई बचाउन धेरै नाटक गर्यो तर पाप लुकेन। एउटा अपराध लुकाउन अर्को अपराध गर्छन् मानिसहरू। यस्तै भयो सङ्खुवासभाको मादी नगरपालिका एक मबलिमको खोला गाउँमा पनि, जहाँ यस्तै अपराधको शिकार बन्दा एक परिवारको वंश नै नाश भएको छ। नेपाली समाजमा बढ्दै गएको कुरा अमानवीय घटनाको एउटा कहाली लाग्दो रूप सङ्खुवासभाको मादिमा घटना। धेरैले मोरङको मिक्लाजुङमा दुई परिवारको वंश नाश हुने गरी भएको घटना र सुकुमको चौरजहारी सोतीमा घटेको घटनालाई पनि स्मरण गरेका छन्। सङ्खुवासभाको मादिमा एकै परिवारका 6 जनाको हत्याका अभियुक्त आइतबार सार्वजनिक गरिएको छ। आइतबार 1 नम्बर प्रदेश प्रहरी कार्यालयले सङ्खुवासभाको चैनपुर पत्रकार सम्मेलन गरी अभियुक्त 24 वर्षीय लोकबहादुर कार्कीलाई सार्वजनिक गर्दा धेरैले एउटा परिवारको वंश विनाश भएको त्यो त्रासदीलाई सम्झिए। अभियुक्त कार्कीले नातामा ठूलो बुबा पर्ने तेजबहादुर कार्कीलाई मात्र मार्न खोजेको, तर परिवारका अन्य सदस्यहरूले पनि देखेपछि प्रमाण मेटाउन उनलाई पनि मारेको स्वीकार गरेका छन्। तेजबहादुरले गत सोमबार बिहान 5 बजेतिर नै अभियुक्त कार्कीको घरमा धान गोड्ने खेतमा खेताला बोलाउन पुग्दा भतिज लोकबहादुर सुत्रिएको भेटेपछि गाली गरेका थिए। त्यसअघि पनि सुध्रिने अपेक्षासहित तेजबहादुरले लोकबहादुरलाई गाली गर्दै आएका थिए, तर सोमबार बिहानको गाली तेजबहादुरलाई मात्र महँगो परेन, पुरै परिवारले त्यसको बोझ बोक्नु पर्यो। यो घटनापछि नेपाली समाज अत्यन्त कुरा र निर्दय बन्दै गएको भन्ने समेत पुष्टि भएको छ। प्रारम्भिक बयान नै शङ्कास्पद भएको छ। अनुसन्धान संलग्न अधिकृत अनुसार कार्की परिवारले झापामा 80 लाख रुपियाँ जग्गा किन्ने तयारी गरेको सार्वजनिक भएपछि सुरुवातमा चोरीको उद्देश्यले घटना भएको हुन सक्ने अनुमान गरिएको थियो, तर घरमा नगद र गहना सुरक्षित भेटेपछि अनुसन्धान रिसिभीतिर मोडिएको थियो। प्रहरले बीटीएस टावरका आधारमा घटनास्थल वरपर सक्रिय मोबाइल र कल डिटेल रेकर्ड सीडीआर विश्लेषण गरिरहेको थियो। स्थानीय वासीसँग पनि प्रहरले बयान लिइरहेको थियो। प्राविधिक विश्लेषण गाउँमा केही नयाँ व्यक्ति आएको पाइन पनि घटनामा संलग्न हुन सक्ने आधार देखिन। चोरी डकैतीको चौथो थौरे रुल 8 भइसकेको थियो। बाहिरबाट मान्छे आएको पनि देखिएन। एक अनुसन्धान अधिकृत भन्छन् घटना बिहान 5 बजेदेखि 6 बजेको बीचमा भएको खुलेपछि राति नै आएर फर्किन पनि सम्भव देखिएन। अनुसन्धान अधिकृतहरूको अनुभवमा सङ्गठित गिरोह संलग्न नभएको सामूहिक हत्याका घटनाहरूमा मानसिक समस्या भएका व्यक्तिहरू संलग्न हुने गरेको विगतको अनुभव छ। वैदेशिक रोजगारीमा गएका लोकबहादुर पनि बिरामी भएर फर्किएका थिए र औषधि खाइरहेका थिए। मृतक तेजबहादुरको शव देखिएको भनेर गाउँलेहरूलाई खबर गरेका उनी बयान पनि फेरि रहे। त्यसैले प्रहरले अनुसन्धानलाई उनीमाथि बढी केन्द्रित गर्यो। प्रहरीका अनुसार उनलाई आशंका गर्नुपर्ने अर्को कारण हो शव भएकै बाटो जानु। प्रहरीका अनुसार लोकबहादुर र मृतक तेजबहादुरको घर 200 मिटरको दूरीमा छ। बौद्धमान जति बेला परिवारका सदस्यहरू खोज्दै उनको घरमा आए, लोकबहादुर मात्र थिए। उनका बुबा र भाइ घाँस काट्न गएका थिए। बौद्धमानले परिवारका सदस्यहरू नभएको र श्रीमती पार्वती बिरामी भएको बताएर फर्किए। त्यसैको झण्डै 1 घण्टापछि लोकबहादुर घरबाट निस्किए। प्रहरीका अनुसार बौद्धमानको घरसम्म जाने 3वटा बाटो थियो, तर उनले खासै प्रयोग नहुने बाटो गएर बडाउको शव देखेको भन्दै खबर गरे। पहिरोले बाटो कमसल भएकोले खासै प्रयोग हुँदैन थियो। अनुसन्धान अधिकृत भन्छन् हजुरआमा बिरामी भनेर हिँडेको भतिजो दायाँ बायाँ नगरी खुरुखुरुङ हिँड्नु पर्ने हो, तर बाटोबाट तल भएको शव देखेको भनेर खबर गरे, जबकि तलतिर रहेको शव बाटोमा देखिँदैन थियो। बाटोबाट तल भएको शव कसरी देखेको भन्ने प्रश्नमा फरक बयान दिए। अनुसन्धान अधिकृतहरूका अनुसार त्यस्तै एकपछि अर्को आधारले उनको संलग्नता सङ्केत गर्दै थियो। सोधपुछका क्रममा उनी झर्किन्थे, आत्तिए जस्तो गर्थे। अनुसन्धान अधिकृत भन्छन् सामान्य प्रश्न सोध्दा मलाई मात्र किन सोध्नुहुन्छ, मैले नै गरे जस्तो गर्नुहुन्छ भन्न थाले। उनको घरमा जाँदा रगत लागे जस्तो देखिने कपडा बरामद भयो, त्यसैले उनीहरूमाथिको शङ्कालाई झनै बढायो। कपडा बरामद हुनेले पनि अनुसन्धानमा सघायो। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् सबै तथ्यलाई राखेर सोध्नुपर्छ गर्दा उनले आफ्नो संलग्नता लुकाउन सकेनन्। शुक्रबार राति करिब 2 बजे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकृत सामु उनले कार्की परिवारका 6 जनाको आफैले हत्या गरेको साबित बयान दिए। यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र प्रदेश 1 को रिजनल
रिजनल इन्भेस्टिगेट टिम RIT को टोलीले 3 दिनसम्म पटक पटक लिएको बयानका क्रममा उनले संलग्नता अस्वीकार गरेका थिए। यसैगरी प्रदेश नम्बर 1 प्रहरीका प्रमुख DIG अरुण कुमार विशीका अनुसार सोमबार तेजबहादुरले धान खेत गोड्ने तयारी गरेका थिए। त्यसका लागि खेताला भनेका थिए। बिहान 5 बजे नै निस्किएका उनी भतिजो लोकबहादुर उनको भाइलाई पनि बोलाउन भाइको घरतिर जाँदै थिए। तेजबहादुर आउँदै गरेको देखेपछि आँगनमा रहेको चिरपड लिएर लोकबहादुर पनि बाटोतिर निस्किन्छन्। तेजबहादुर दाउरा बोकेर कहाँ हिडिस भन्दै अघि बढे। अगाडि पुगेपछि उनले त्यही चिरपडले हाले। लोकबहादुरले बताए अनुसार तेजबहादुरले काम नगरेको कमाउन नसकेको भनेर गाली गर्थे। पागल काम नलाग्ने जस्ता शब्द प्रयोग गर्ने जुन उनको मनमा गढेको थियो। घटना हुनु अघिल्लो रातै निदाउन नसकेको र भोलिपल्ट तेजबहादुरलाई देखेपछि मार्ने योजना बनेको उनले बताए। पछाडिबाट लोकबहादुरले चिरपडले हानेपछि तेजबहादुरले लोकेले मार्यो भन्दै चिच्चाए। त्यो सुनेर श्रीमती कमला र बुहारी सञ्जना दौडिँदै आए। त्यतिन्जेल तेजबहादुरको ज्यान गइसकेको थियो र उनको शव काल्लाबाट तल झरेर उनी काकी कमला भएर गएको DIG विशी बताउँछन्। काकीको टाउकोमा चिरपडले हाने बित्तिकै रञ्जना बेहोस भएको उनको बयान छ। बेहोसीमै उनले टाउकोमा प्रहार गरे। उड्न खोज्दा फेरि हानेर हत्या गरे विशी भन्छन्। त्यहाँबाट उनी तेजबहादुरको घरतिर लागे। हातमा चिरपड लिएर तेजबहादुर हिँडेको देखेपछि रञ्जनाका 2 नाबालक दिपेन र गोमा छविलाल कार्कीको घरतिर भाग्छन्। खेदाउँदै दुवैजनाको हत्या गरेको लोकबहादुरको बयान छ। फर्केर तेजबहादुरको घरतिर आउँछन्। कुरो पकाउने छुट्टै सानो घर थियो। त्यहाँबाट बसिरहेको हजुरआमा पार्वतीले कता हानिँदै हिँड्छिस् भन्छन्। प्रहरीका अनुसार लोकबहादुर उनीमाथि जाइ लाग्छन् र 3 पटक भित्तामा टाउको ठोक्काइदिन्छन् र 92 वर्षका हजुरबा बुद्धिमान भनेर सुतिरहेका थिए। उनलाई भने लोकबहादुरले केही गरेनन्। कक्षा 9 सम्म पढेर लोकबहादुर वैदेशिक रोजगारीमा गएका थिए तर राम्रो कमाइ भएन। मलेसियामा 5.5 महिना र कतारमा 2 पटक 3 र 7 महिना बस्दा ऋण मात्रै थपियो। फर्किँदा माथिल्लो गाउँकी प्रेमिकाले पनि अर्कैसँग विवाह गरेको थाहा पाएपछि उनी डिप्रेसनमा परे। उनले 3 वर्षदेखि औषधि सेवन गर्दै आएको पाइएको छ। लोकबहादुरका हजुरबुबा र बदमान दाजुभाइ हुन्। बदमानका छोरा तेजबहादुर परिवारका हर्ताकर्ता थिए भने लोकबहादुरका बुबा पनि सोझा साझा थिए। उनका बाबुले मर्ने बेलामा तेजबहादुरलाई मेरा छोरा नाति सोझा छन्, रेखदेख गरिदे है भनेका थिए। त्यही कारण तेजबहादुर भाइको घर गइरहन्थे। भतिजहरूलाई सम्झाउने गाली गर्ने गर्थे। त्यस क्रममा उनले पागल काम नलाग्ने जस्ता शब्द प्रयोग गर्ने गर्थे जसले लोकबहादुरलाई बिउजाउँथ्यो। उनले प्रहरीलाई दिएको बयान अनुसार घटनाको अघिल्लो रात यस्तै सोचेर उनी राम्रोसँग सुत्न सकेका थिएनन्। पागल भने जति सबैलाई मार्छु भन्ने सोचिरहेको थिए उनले भनेका थिए। बयानका क्रममा उनले तेजबहादुरसँग रिस उठाएको अरू कारण पनि खुलाए। बयान अनुसार उनको अरू कारण पनि 1 वर्ष अघि उनकी आमा तेजबहादुरको घर लडेकी थिइन्। गम्भीर घाइते उनलाई झापाको अस्पताल लग्यो तर चिकित्सकहरूले मृत घोषित गरे। आमाको मृत्यु हुनुमा उनले षड्यन्त्र हुन सक्ने आशंका गरे। लोकबहादुरको परिवारले 34,000 रुपियाँ सापट्टि लिएको थियो। तेजबहादुरले त्यसको पनि ब्याज पनि लिएकाले उनी आक्रोशित थिए। यसरी ठुलो बुबा तेजबहादुरप्रति घृणा बढ्दै गएको र त्यही कारण परिवारका 6 जनाको हत्या गरेको लोकबहादुरको बयान छ। अब आउनु अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री BP कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए।
स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त